यहाँ तपाईँहरू माझ पुसअप्स देखाउन खोजिरहेको छु। हुन त विभिन्न टाइपको अथवा किसिमका पुसअपहरू हुन्छन्, तर हामीले नर्मल्ली गर्ने भनेको बेसिक पुसअप हो, जहाँ चाहिँ हातलाई चौडा गरेर हामी जसरी यसरी गर्न सक्छौँ। पुसअप नर्मल पुसअप वा बेसिक पुसअप भनेको यो हो, तपाईँको टाउको अथवा आँखा चाहिँ अगाडि हुनुपर्छ यसरी। यो पुसअप चाहिँ हामीले नर्मल्ली कम्तीमा 50-60 बढी एकै सेटमा अथवा एकैपटक गर्न सक्यो भने हामीले अलिकति गाह्रो अथवा जटिल किसिमका कम्प्लिकेटेड पुसअप्सहरू गर्न सक्छौँ। अब विभिन्न कम्प्लिकेटेड पुसअप्सहरूमा तपाईँले एक हातले गर्ने वान ह्यान्ड पुसअप हुन्छ, त्यसै गरी हामीले दुइटै शरीर माथि जमिनको सतहभन्दा माथि ल्याएर अथवा जसरी म तपाईँलाई देखाउँछु यहाँ यसरी हात खुट्टा दुइटै माथि उठाएर गर्नेलाई हामीले क्लाइम्ब पुसअप वा सुपरम्यान पुसअप भन्छ। तर म आज तपाईँहरूलाई क्ल्याप पुसअपको मेरो आफ्नै तरिकाको एउटा मोडर्न भर्जन देखाउन खोजिरहेको छु। क्ल्याप पुसअपमा हाम्रो बेसिक पुसअप जस्तै हुन्छ, तर हातले चाहिँ क्ल्याप बजाउने हुन्छ, तर मैले चाहिँ यसमा क्ल्याप पुसअपको साथसाथमा खुट्टा पनि म उचाल्ने भएँ। यसमा मैले यति नै पटक गर्छु भनेर मैले त्यो टार्गेट वा लक्ष्य लिएको छैन, तर नर्मली म 30-35 सहज तरिकाले अथवा सहीले गर्न सक्छु। त्यही भएर म तपाईँहरू माझमा यो क्ल्याप जम्प पुसअप देखाउन चाहन्छु। व्यक्तिलाई फिट रहन वा चुस्त वा स्वस्थ रहनलाई जिम नै जोइन गर्नुपर्छ भन्ने छैन। यदि तपाईँहरूसँग जिम गर्नलाई त्यहाँ छुट्याउने 1-2 समय छैन, फुर्सदमा हुनुहुन्न भने तपाईँले आफ्नो दिनको डेली बेसिसमा 15-20 मात्र फिजिकल एक्सर्साइजेसहरूलाई छुट्याउनु भयो, जस्तै पुसअप चिनअपहरू गर्नुभयो, स्ट्रेचिङ गर्नुभयो, सेटअप गर्नुभयो, तपाईँले आफूलाई स्वस्थ राख्न सक्नुहुन्छ। नर्मली हामीले शरीरलाई तन्काउँछ, जस्तै हामी यसरी शरीरलाई तन्काउँछौँ, जसले गर्दा शरीरको विभिन्न भागहरूमा एक किसिमको स्ट्रेचिङ हुन्छ, तन्काउँछ, लचक बनाउँछ। मसल्स बनाउनका लागि चाहिँ हामीले मसल्स बलियो वा शरीरलाई नै बलियो बनाउनलाई चाहिँ हामीले पुसअप गर्ने हो। पुसअप र चिनअप गर्न सक्नु भनेको त्यो व्यक्ति बलियो हुनु। त्यो भएर म के स्पष्ट पार्न चाहन्छु भने मान्छेहरूमा एउटा भ्रम रहन्छ कि एउटा एकदमै भीमकाय शरीर धेरै ठुलो साइज भएको व्यक्तिलाई बडी बिल्डर त देख्ने मान्छे त्यो व्यक्ति धेरै बलियो हुनसक्छ भनेर हामीले अनुमान गर्छ, तर वास्तवमा त्यो नहुनसक्छ। र जो एकदमै यस्तो फिटनेससँग रिलेटेड एक्सर्साइजेसहरू गर्छ, कार्डियो एक्सर्साइजेसहरू गर्छ, जस्तो बडी पुसअप हान्न सक्ने, चिदअप हान्न सक्ने व्यक्तिहरू नै फिट हुन्छन्। त्यो भएर स्टामिनाकै कुरो गर्दा चाहिँ हामीले फुटबल खेलाडीहरूमा बढी स्टामिना भेटेको देख्छौँ, अनि पौडीवाज वा स्विमरहरूमा स्टामिना देख्छौँ, दौड एथलेट्सहरूमा हुन्छ, र त्यसै गरी पुसअप चिनअप गर्न सक्नेहरू पनि हुन्छ।